जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। राष्ट्रपति पौडेलद्वारा नागरिकता विधेयक प्रमाणीकरण। 9 महिनापछि सरकारको अनुरोधमा नागरिकता विधेयक प्रमाणीकरण। प्रधानमन्त्री दाहाल 4 दिने औपचारिक भारत भ्रमणका लागि नयाँ दिल्ली प्रस्थान। भ्रमणका क्रममा द्विपक्षीय हित र चासोबारे छलफल हुने। मुलुकको आर्थिक अवस्था सुधारका लागि बजेट केन्द्रित रहेको अर्थमन्त्री महतको दाबी। प्रशासनिक खर्च न्यूनीकरणका लागि बजेट मार्फत इमानदार प्रयास भएको जिकिर। युक्रेनले रुसी जनतालाई तर्साउन खोजेको रुसी राष्ट्रपति पुटिनको दाबी। पश्चिमी राष्ट्रहरूको समर्थनमा युक्रेनी नेतृत्वले आतंककारी र आपराधिक गतिविधि बढाएको आरोप। र आइसिसी विश्वकप छनौटको अन्तिम तयारीका लागि नेपाली राष्ट्रिय क्रिकेट टोली दक्षिण अफ्रिका प्रस्थान। आउँदो जुन 18 तारिखमा जिम्बाब्वेसँग खेल्दै नेपालले प्रतियोगिताको सुरुवात गर्ने। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गर्नु भएको छ। बुधबार बिहान राष्ट्रपति पौडेलले विधेयक प्रमाणीकरण गरेको राष्ट्रपतिका कानुनी सल्लाहकार बाबुराम कोवरले बताउनुभयो। यसअघि तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण रोक्नु भएको थियो। संसदका दुवै सदनबाट पारित भएको नागरिकता विधेयक 2079 साउन 16 मा तत्कालीन राष्ट्रपति भण्डारी समक्ष प्रमाणीकरणका लागि पठाइएको थियो। तर भण्डारीले विधेयकमा असहमति जनाउँदै 8 बुँदाको सरोकार उल्लेख गरेर संसदलाई फिर्ता पठाउनु भएको थियो। दुवै सदनले दोस्रो पटक विधेयक हुबहु पारित गरेर भदौ 20 मा राष्ट्रपति भण्डारी समक्ष पठाएको थियो। 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्ने संवैधानिक व्यवस्था भए पनि उहाँले थन्काइदिनु भएको थियो। फागुन 25 मा राष्ट्रपति बन्नुभएका पौडेलले 9 महिनापछि सरकारको अनुरोधमा नागरिकता विधेयक प्रमाणीकरण भएको छ। सरकारले 12 जेठमा राष्ट्रपति पौडेललाई नागरिकता विधेयक प्रमाणीकरण गर्न अनुरोध गरेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड 4 दिने औपचारिक भारत भ्रमणका लागि भारतको राजधानी नयाँ दिल्ली प्रस्थान गर्नुभएको छ। प्रधानमन्त्री प्रचण्ड बुधबार मध्याह्न नेपाल एयरलाइन्सको विमान मार्फत नयाँ दिल्ली प्रस्थान गर्नुभएको हो। त्यसअघि प्रधानमन्त्री प्रचण्डलाई विमानस्थलको अति विशिष्ट कक्षमा सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमेल सिन्हा, उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ, मन्त्रीगण, विशिष्ट कर्मचारी, संवैधानिक आयोगका प्रतिनिधि लगायत विशिष्ट पदाधिकारीले विदाई गर्नुभएको थियो भने नेपाली सेनाले सम्मान गारत अर्पण गरेको थियो। प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा द्विपक्षीय हित र चासोबारे भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग छलफल हुनेछ। भ्रमणका क्रममा विद्युत व्यापार, प्रसारण लाइन निर्माण, एकीकृत जाँच चौकीको उद्घाटन लगायत कार्यसूची तय भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। परराष्ट्र मन्त्रालयले दिएको जानकारी अनुसार जेठ 18 गते प्रधानमन्त्री प्रचण्ड र उहाँका भारतीय समकक्षी मोदी बीच हैदराबाद हाउसमा उच्च स्तरीय भेटवार्ता हुनेछ। दुई देशका प्रधानमन्त्रीको भेटवार्तापछि संयुक्त पत्रकार सम्मेलन आयोजना गर्ने कार्यतालिका तय भएको छ। हैदराबादबाट हाउसमा नै केही सहमति पत्र र समझदारी पत्रमा हस्ताक्षर गर्ने कार्यक्रम छ। भ्रमणका क्रममा प्रधानमन्त्री प्रचण्डले भारतका राष्ट्रपति द्रौपदी मुर्मू र उपराष्ट्रपति जगदीप धनखडसँग शिष्टाचार भेटवार्ता गर्नुहुनेछ। उहाँले नेपाल उद्योग वाणिज्य महासंघ र भारतीय उद्योग परिसंघले संयुक्त रूपमा आयोजना गर्ने एक अन्तर्क्रियात्मक कार्यक्रमलाई सम्बोधन गर्ने र व्यवसायीसँग अन्तर्क्रिया गर्ने कार्यक्रम समेत तय भएको छ। प्रधानमन्त्री नेतृत्वको प्रतिनिधि मण्डल यही जेठ 20 गते साँझ स्वदेश फर्कने कार्यसूची छ। उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी पाउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारतको 4 दिने औपचारिक भ्रमणमा जानु भएपछि उपप्रधानमन्त्री खड्काले कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी
पाउनु भएको हो। प्रचण्ड सरकारमा कांग्रेस उपसभापति समेत रहनुभएका खड्का दोस्रो वरियतामा हुनुहुन्छ। प्रधानमन्त्री प्रचण्डको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले खड्कालाई कार्यवाहक तोक्नु भएको हो। प्रधानमन्त्री प्रचण्डको अनुपस्थितिमा दैनिक प्रशासनिक कार्य उप प्रधानमन्त्री खड्काले गर्नुहुनेछ। सर्वोच्च अदालतले कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीलाई प्रधान न्यायाधीश नियुक्त गर्न नमिल्ने दावी सहितको रिट दरपीट गरेको छ। कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारीमा रहनुभएका कार्कीलाई प्रधान न्यायाधीश नियुक्त गर्न संवैधानिक परिषदले गत वैशाख 25 गते सिफारिस गरेको थियो। वैशाख 27 गते त्यसको जानकारी संसद सचिवालयलाई गराएको थियो। संसद सचिवालयले त्यसलाई संसदीय सुनवाई समितिमा पठाएको थियो। समितिको मंगलबार बसेको बैठकले कार्की विरुद्ध कुनै उजुरी भए हिजेट 26 गते भित्र दिन आह्वान गर्ने निर्णय गरेको थियो। कानुनी रिक्तताका कारण कार्कीलाई प्रधान न्यायाधीश नियुक्त गर्न नमिल्ने दाबीसहित ध्रुवलाल श्रेष्ठले रिट दर्ता गराउन खोजेपछि सर्वोच्च प्रशासनले दरपीट गरिदिएको हो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले मुलुकको आर्थिक अवस्था सुधारका लागि बजेट केन्द्रित रहेको दावी गर्नुभएको छ। आर्थिक पत्रकार समाज सेजनले बुधबार काठमाडौँमा आयोजना गरेको छलफल कार्यक्रममा अर्थमन्त्री महतले बजेटमा समावेश नीतिहरूले मुलुकको आर्थिक अवस्था सुधारका लागि भूमिका खेल्ने बताउनु भएको हो। उहाँले प्रशासनिक खर्च न्यूनीकरणका लागि बजेट मार्फत इमानदार प्रयास भएको जिकिर गर्नुभयो। पुँजीगत खर्चको प्रभावकारिता बढाउन थाले वैदेशिक सहयोग परिचालन हुने र थप सहयोग आउने ढोकाहरू खोलिने उहाँले बताउनुभयो। अर्थमन्त्री महतले संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रममा सांसदले खर्च गर्न नपाउने तर संसदले सिफारिस गरेको आधारमा सङ्घले बजेट दिने जानकारी दिनुभयो। उहाँले पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधनलाई प्रोत्साहन गर्ने नीति सरकारको नभएको भन्दै विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर्ने नीति रहेको स्पष्ट पार्नुभयो। अर्थतन्त्रलाई गति दिने कुरामा यसले चाहिँ मद्दत गर्छ भन्ने मलाई लागेको छ। जहाँसम्म साधारण खर्चको कुरा छ, मैले चाहिँ जुन चाहिँ एउटा फिक्स दायित्व छ, हाम्रो चाहिँ तलब छ, भत्ता छ, सामाजिक सुरक्षा छ, ती सबैमा एलोकेट गरिसकेपछि हामीले खर्च कम गर्ने भने चाहिँ प्रशासनिक खर्च चाहिँ कहाँनिर कम गर्न सकिन्छ भन्ने नै कुरा हो। त्यसमा जे जति सम्भव छ त्यो इमानदार कोसिस चाहिँ भएको छ। त्यसले चाहिँ ठुलो चाहिँ प्रभाव पार्छ भन्ने कुरो होइन, तर चाहिँ एउटा चाहिँ गुड बिगिनिङ त्यसले चाहिँ गर्छ भन्ने नै मलाई लागेको छ। अब पुँजीगत खर्चको हामी प्रभावकारिता बढाउन थाल्यौँ भनेदेखि वैदेशिक सहयोग पनि त्यही अनुसार चाहिँ डिस्बर्समेन्ट हुन थाल्छ र त्यो डिस्बर्समेन्ट ज्यादा हुन थाल्यो भनेदेखि थप सहयोग आउने चाहिँ सम्भावनाका ढोकाहरू पनि खुल्छ। किनकि अहिले त हामीले चाहिँ खर्चै गरेर देखाउन सकेका छैनौँ भनेदेखि हाम्रो सहयोगीहरूसँग पनि अब यति हामीलाई चाहिँ थप सहयोग दिनु पर्यो भन्ने कुराको कुनै अर्थ हुँदैन। र विदेशी सहयोगको कुरा गर्दाखेरि पनि हामीले प्रायोरिटाइजेसन चाहिँ महत्त्वपूर्ण छ। केमा सहयोग लिने, कुन शर्तमा सहयोग लिने, लिन पायो भन्दैमा जे पनि लिने, त्यो हामीले चाहिँ गर्नुहुन्न। 1 करोडभन्दा कम नहुने सीमा राख्ने बित्तिकै त्यो ठेक्का प्रक्रियाबाट जान्छ। ठेक्का प्रक्रिया कसले लगाउँछ? त्यो चाहिँ सम्बन्धित मन्त्रालय, जुन शीर्षकमा त्यो चाहिँ बजेट राखिएको छ। भौतिक योजना सम्बन्धी छ भने भौतिकले, सहरी छ भने सहरीले, त्यसरी त्यसबाट नै ठेक्का लाग्ने हुनाले सांसदहरूको चाहिँ भूमिका भनेको सिफारिस गर्ने मात्रै हो। सांसद त्यो क्षेत्रको त जानकार नै हो नि, त्यहाँबाट जनताबाट निर्वाचित भएरै आएकै हो नि। त्यहाँ चाहिँ सबभन्दा उपयोगी लगानी कहाँ हुन्छ भन्ने कुरा त उहाँहरूलाई ज्यादा थाहा छ नि। त्यसमा उहाँहरूबाट सिफारिस आउँदा त्यो सिफारिस पनि आउन नहुने भन्ने कुरासँग म सहमत छैन। अहिलेको यो कोष होइन, संसदीय क्षेत्र विकास कार्यक्रम यसको टाइटल हो र सम्बन्धित मन्त्रालयले नै ड्यू प्रक्रियाबाट, ठेक्का प्रक्रियाबाट त्यो खर्च हुन्छ। सिफारिस चाहिँ सांसदहरूले गर्छन्। त्यस हुनाले जसरी चाहिँ मिडियामा त्यसलाई हाइलाइट बनाएर बजेटको जुन चाहिँ महत्त्वपूर्ण पक्ष छ, सकारात्मक पक्ष छ, सुधारका पक्ष छ। शिवजीले चाहिँ सेकेन्ड जेनेरेसन कुरा गर्नुभयो। नाउँ त हामीले कुनै सेकेन्ड जेनेरेसन दिएको छैन। त्यो चाहिँ जे आवश्यक सुधार गर्नुपर्ने आवश्यकता छ
ती विषयहरूको राम्रो बिगिनिङ हामीले गरेका छौँ। कसैले पनि अब इलेक्ट्रिक सिस्टममा जानुको सट्टा त्यो छोडेर अब पेट्रोलियम प्रडक्ट बेस्ड यो साधनमा जाने कुनै पनि गुन्जाइस छैन। तर सबैको के हुन्छ भने जे सुविधा लिइरहेछ त्यही नै कायम भइराखोस्, त्यो भयो भने मलाई चाहिँ ज्यादा फाइदा हुन्छ, त्यही नै गरोस् भन्ने त्यो किसिमको चाहिँ लबी, त्यो किसिमको चर्चा पर्चा अहिले पनि मैले मिडियामा हेरिरहेको छु। कुनै के विद्युतीय उसमा चाहिँ शङ्का, के शङ्का हो मैले थाहा छैन, के भन्न खोजे हो मलाई थाहा छैन। कोही चाहिँ भेस्टेड इन्ट्रेस्टहरू यसबाट चाहिँ बेखुसी भएको होला, तर जनरल पब्लिक चाहिँ बेखुसी हुने, समग्र चाहिँ जुन अर्थतन्त्रका चाहिँ विभिन्न उहरू छन् त्यो त्यसबाट चाहिँ नकारात्मक प्रभावित हुने कुनै पनि कारण छैन। अब यो विद्युतीय उसमै जाने। त्यस्तै उहाँले सेयरमा लगानी गरेकाहरू आयकरको दायरामा नपर्ने भन्दै कोही पनि लगानीकर्ता आत्तिनु पर्ने कारण नरहेको बताउनुभयो। प्रतिनिधि सभा अन्तर्गत रहेको सार्वजनिक लेखा समितिले बैठक सञ्चालन सम्बन्धी आन्तरिक कार्यविधिको मस्यौदा बनाउन 5 सदस्यीय उपसमिति बनाएको छ। बुधबार सिंहदरबार स्थित संसद सचिवालयमा बसेको समितिको बैठकमा नेपाली कङ्ग्रेसका सांसद राजन केसीको संयोजकत्वमा उपसमिति बनाएको हो। उपसमितिमा केसीका अलावा सांसदहरू ऋषिकेश पोखरेल, अमरेश कुमार सिंह, हरि ढकाल र रामकृष्ण यादव सदस्य रहेका छन्। समितिको अर्को बैठकमा विधिको मस्यौदा पेश गर्न निर्देशन दिएको छ। सो उपसमिति सदस्यमा 1 जना पनि महिला सदस्य नपरेको भन्दै सांसद मन्जु खाँडले आपत्ति जनाउनु भएको छ। उहाँले उपसमितिमा आफू नबस्ने तर अरू कोही महिला सांसदलाई सदस्यको रूपमा राख्न आग्रह गर्नुभयो। उपसमितिमा महिला सदस्य नभएपछि पितृसत्तात्मक सोचले कहीँ पनि छोडेन भन्दै उहाँ बैठक स्थलबाट बाहिरिनु भएको थियो। समितिको कार्यविधि निर्माण सम्बन्धी छलफलमा भाग लिँदै माओवादी केन्द्रका सांसद जनार्दन शर्माले कार्यविधि बनाएर अघि बढियो भने समितिलाई काम गर्न सजिलो हुने उल्लेख गर्नुभयो। बैठकमा समितिका सभापतिको रूपमा रहनुभएका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले देशमा चर्चित केस, देशको जल्दो बल्दो केस सांसदहरूले स्वतन्त्रतापूर्वक समितिको बैठकमा उठाउन सक्ने बताउनुभयो। उहाँले सांसदहरू हरेक फरक फरक पार्टीबाट प्रतिनिधित्व गरे पनि समितिमा स्वतन्त्रतापूर्वक निर्णय गर्न सक्ने र यहाँ व्हिप नलाग्ने बताउनुभयो। समितिको बैठक अर्को सूचना जारी नभएसम्मका लागि स्थगित भएको छ। विश्व सुर्तीजन्य पदार्थ रहित दिवस नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। खाद्यान्न चाहिन्छ, सुर्तीजन्य पदार्थ होइन भन्ने नाराका साथ दिवस मनाइएको हो। दिवसका अवसरमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले काठमाडौँमा विशेष कार्यक्रमको आयोजना गरेको थियो। कार्यक्रममा स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले सुर्तीजन्य पदार्थको सेवनले क्यान्सर, मुटुरोग, श्वास प्रश्वास सम्बन्धी दीर्घ रोग र मधुमेह जस्ता नसर्ने रोग निम्त्याउने गरेको भन्दै सुर्तीजन्य सेवन त्यागी स्वस्थ जीवन यापन गर्न अनुरोध गर्नुभयो। सुर्तीजन्य पदार्थको असरलाई न्यूनीकरण गर्न नेपालमा सुर्तीजन्य पदार्थ नियन्त्रण तथा नियमन सम्बन्धी ऐन कानुन पारित भई लागू भइसकेको उहाँले बताउनुभयो। उहाँले स्वास्थ्य क्षेत्र सुधारका लागि कार्ययोजना बनाउन कर्मचारीलाई सुझाव दिँदै यसमा आफ्नो पूर्ण साथ रहने बताउनुभयो। आफूलाई जुन कुराले हित गर्दैन अस्थायी हित गर्छ। अस्थायी हित गर्ने कुराले अहिले कत्रो आन्दोलन भइरहेछ, केस भइरहेछ, मुद्दा मामिला भइरहेछ, लफडा भइरहेछ, थाहा छ नि त। आखिर एक दिन न एक दिन अपराध छिप्दैन। अपराधी जहाँ पनि खोज्छ। यो देशको सिमाना काटेर गयो भने फेरि इन्टरपोल भइहाल्छ। को छुट्छ यहाँ? ढिलो चाँडो कोही पनि बस्दैन। त्यस कारणले हामीले सबै राम्रो गरौँ र कमसेकम सबैले कार्ययोजना बनाऊ। 3 महिनाको कार्ययोजना बनाउनुहोस्, 6 महिनाको कार्ययोजना बनाउनुहोस्, 1 वर्षको कार्ययोजना बनाउनुहोस्। त्यसमा मन्त्रालयले के सपोर्ट गर्नुपर्ने हो? मन्त्रालयमा पनि अनुभवी सचिवजीहरू नै हुनुहुन्छ, अरू पनि अनुभवी हुनुहुन्छ। त्यस कारणले म तपाईँहरूले सोचेको कुरा, चाहेको कुरा, जानेको कुरा यसलाई कार्यान्वयन गर्नुपर्छ भन्दा राम्रो कुरा छ भने जे पनि हुन्छ भनिहाल्छु। त्यसपछि आएर चाहिँ समय मैले दिनुपर्ने विषयमा अब मैले भने नि, मैले अहिले पनि मन्त्रालय भेटघाटको टाइम 4 बजेपछि राखिदिएको छु अरूलाई। त्योभन्दा भित्र चाहिँ अफिसियल मान्छेहरूलाई भेट्ने। खालि हामी राजनीतिक कार्यकर्ता मात्रै भेटेर चाहिँ काम कसले गरिदिने? त्यसपछि जति बजी बज्छ। त्यसले तपाईँहरूले ल हामी पनि फुर्सद हुन्छौँ, 5 बजेपछि कार्यक्रम राख्ने,
6 बजे राख्ने, 7 बजे राख्ने, 8 बजे राख्ने, यो विषय छलफल गरौँ, यो निष्कर्षमा पुर्याउँ। यी कुराहरू चाहिँ मन्त्री पनि कन्भिन्स हुन जरुरी छ। तपाईँ पनि कन्भिन्स हुनुहोस्, तपाईँले नै योजना बनाउनुहोस्। यी कुराहरूले देश र जनताको लागि फाइदा हुन्छ भनेर तपाईँहरू भन्नुहोस्। तपाईँहरू कार्यालय सहयोगीदेखि लिएर सचिवज्यूहरूले भन्दाखेरि म त्यसमा तयार छु। मैले एउटा दुईवटा काम मसँग हिँड्ने सुरक्षाकर्मी र चाहिँ गाडी चलाउने गुरुजीहरू गाडीमा हिँड्दा उहाँहरूको कुरा सुनेर पनि कार्यान्वयन गरेका छु। मन्त्री बस्नेतले सुर्तीजन्य पदार्थको सेवनको लत छुटाउने कार्यक्रमलाई पहुँच योग्य बनाउन, सुर्तीजन्य पदार्थमा कर बढाउन र उक्त सङ्कलित करबाट आर्थिक रूपमा विपन्न नागरिकको उपचार खर्च गर्ने कार्य प्रभावकारी रूपमा अगाडि बढाउन आवश्यक रहेको बताउनुभयो। विश्व स्वास्थ्य सङ्गठनका अनुसार विश्वमा हरेक वर्ष सुर्तीजन्य पदार्थ सेवनको कारण विश्वभर 80 लाख मानिसको मृत्यु हुने गरेको छ। मन्त्रालयका अनुसार नेपालमा हरेक वर्ष 27,000 भन्दा बढी मानिसको मृत्यु सुर्तीजन्य पदार्थको सेवनका कारण हुने गरेको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाललाई अभद्र व्यवहार गरेको आरोपमा प्रहरले 9 जनालाई पक्राउ गरेको छ। आफूलाई सन्तोष राजावादी बनाउने व्यक्ति सहित उनको समूहका 9 जनालाई प्रहरी वृत्त सिंहदरबारले पक्राउ गरेको जिल्ला प्रहरी परिसर टेकुका प्रवक्ता एसपी सीताराम रिजालले बताउनुभयो। भारतको नयाँ संसदमा नेपालको भूमि समेत समेटेर नक्सा राखेको विरोधमा नेता साध्यबहादुर भण्डारले बुधबार अनामनगरमा अन्तर्क्रिया कार्यक्रम राखेका थिए। कार्यक्रममा नेता खनाल सहित वामदेव गौतम, सीपी मैनाली, सीपी गजुरेल लगायत उपस्थित थिए। कार्यक्रम चलिरहेका बेला सन्तोष सहितका व्यक्तिहरू युवाले पनि बोल्न पाउनुपर्छ भन्दै हुल हुज्जत गर्दै स्टेजतर्फ गएका थिए। त्यस क्रममा उद्घोषसँग माइक लिएर सन्तोषले राजतन्त्रको पक्षमा भाषण गरेका थिए। त्यस क्रममा उनका समर्थकहरूले तोडफोड र नेता खनाल विरुद्ध नाराबाजी समेत गरेका थिए। पछि त्यहाँ उपस्थित नेताहरूका निजी सुरक्षा अधिकृतहरूले सन्तोष सहितका युवालाई बाहिर निकालेका थिए। उनीहरूलाई निकालेपछि प्रहरी वृत्त सिंहदरबारको जिम्मा लगाइएको थियो। नेकपा एकीकृत समाजवादीले बुधबार प्रेस विज्ञप्ति जारी गरेर घटनामा संलग्नलाई कारबाही गर्न माग गरेको छ। बाँकीको डुडुवा गाउँपालिकामा महिला स्वास्थ्य स्वयंसेविकाका लागि पोसाक भत्ता वितरण गर्ने रकम पेस्की लिएर 5 महिनादेखि व्यक्तिगत रूपमा चलाइएको पाइएको छ। गत माघ महिनामा महिला स्वयंसेविकालाई पोसाक तथा अर्धवार्षिक समीक्षा कार्यक्रम गर्ने उद्देश्यले पेस्की लिएका बाँकेको होलिया स्वास्थ्य चौकीका इन्चार्ज समेत रहेका सी अहेब कमल उपाध्यायले पेस्की लिएर वितरण नगरेको तथ्य सदरलाइन.com ले फेला पारेको हो। डुडुवा गाउँपालिकामा रहेका 59 जना महिला स्वयंसेविकाको लागि पोसाक भत्ता जनही 10,000 का दरले 1,000 प्रति महिना यातायातको लागि वितरण गर्नुपर्नेमा नगरिएको पाएको हो। महिला स्वयंसेविकालाई प्रोत्साहन गर्नका लागि छुट्याएको रकम 5 महिनासम्म व्यक्तिगत राखेर रकम हिनामिना गर्दा पनि आफूहरूको पक्षमा कसैले नबोलिदिएको महिला स्वास्थ्य स्वयंसेविकाको गुनासो छ। चैत्रभित्रै अर्धवार्षिक समीक्षा गरी पालिकाका सबै महिला स्वयंसेविकालाई पोसाक भत्ता बापत जनही 10,000 को दरले मासिक 1,000 का दरले मासिक यातायात भत्ता वितरण गर्ने गरी पेस्की लिएका उपाध्यायले वितरणको चासो नै नगरी रकम दुरुपयोग गरेको उनीहरूको आरोप छ। यसैबीच सो कार्यका लागि पेस्की बुझेका उपाध्यायलाई सदरलाइन.com ले मागमा महिला स्वास्थ्य स्वयंसेविकालाई पोसाक भत्ता मासिक यातायात खर्चको रकम मागमा पेस्की लिएर जेठसम्म पनि वितरण नगरेको भन्ने प्रश्नमा 1-2 दिनभित्रै वितरण गर्ने तयारी गरिएको बताए। समाचार तयार पार्दासम्म उपाध्यायले सबै महिला स्वयंसेविकाले सो रकम पाएको दावी गरे पनि रकम भने महिला स्वास्थ्य स्वयंसेविकाको हातमा वा खातामा पुगेको छैन। स्थानीय तहमा निर्वाचित भएर आउने जनप्रतिनिधिले कानुनले रोकेका कार्यलाई दुरुत्साहन गर्न सके मात्र पनि भ्रष्टाचार आफैमा निर्मूल भएर जाने नेपालगञ्जमा आयोजित एक कार्यक्रमका सहभागीले औल्याएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बुटोलको सम्पर्क कार्यालय नेपालगञ्जले नेपालगञ्ज उपमहानगरपालिकासँगको सहकार्यमा आयोजित भ्रष्टाचार नियन्त्रण र सुशासनको लागि प्रवर्तन सम्बन्धी पालिका स्तरीय अन्तर्क्रिया कार्यक्रमका सहभागीले सो कुरा औल्याएका हुन्। कार्यक्रमलाई सम्बोधन गर्दै नेपालगञ्ज उपमहानगरका प्रमुख प्रशान्त विष्टले जनप्रतिनिधिले कानुनले निषेध गरेका कामलाई निषेध नै गरी कानुन सम्बद्ध सेवा प्रवाह गरे भ्रष्टाचार आफैमा रोकिने कुरामा जोड दिनुभयो। कार्यक्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका कार्यालय बुटोलको सम्पर्क कार्यालय नेपालगञ्जका
कार्यालय प्रमुख गणेश बहादुर अधिकारीले पछिल्लो समयमा आयोगमा स्थानीय तहका विभिन्न प्रकृतिका मुद्दाको चाङ रहेको कुरामा जोड दिँदै नियमसङ्गत हुने कार्यालय प्रोत्साहन र कानुनले वर्जित गरेका कामलाई वर्जित नै गरेर अघि बढ्न सके विभिन्न पालिका स्तरमा भ्रष्टाचारको चेन ब्रेक हुने कुरामा जोड दिनुभयो। सो कार्यक्रममा नेपालगञ्ज उपमहानगरका उपप्रमुख कमरुद्दिन राई, प्रमुख प्रशासकीय अधिकृत शिवप्रसाद रिजाल, विभिन्न ओडाका ओडा अध्यक्षहरूले आफ्नो जिज्ञासा राख्नुको साथै कार्यक्रममा आयोगका शाखा अधिकृतद्वय झलक केसी र नारायण प्रसाद ढकालले विभिन्न विषयवस्तुमा कार्यपत्र प्रस्तुत गरेका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बुटलको सम्पर्क कार्यालय नेपालगञ्जका अनुसार आयोगमा बाँकेका 8वटै स्थानीय तहका 74वटा मुद्दा दर्ता भई अनुसन्धान प्रक्रियामा रहेका छन्। यी मध्ये सबैभन्दा बढी कोहलपुर नगरपालिकाको 19 र नेपालगञ्ज उपमहानगरका 14वटा रहेका छन्। कार्य सम्पादन मूल्याङ्कनमा देशकै उत्कृष्ट बन्न सफल बाँकेको नरैनापुर गाउँपालिकाले कम बजेट पाएको छ। देशभरका 753 स्थानीय तहको कार्य सम्पादन मूल्याङ्कनमा देशकै उत्कृष्ट बन्न सफल बाँकेको नरैनापुर गाउँपालिकाले आगामी आर्थिक वर्षका लागि कम बजेट पाएको हो। सङ्घीय सरकारले ल्याएको बजेटमा बाँकेको नरैनापुर गाउँपालिकाले गत वर्षको तुलनामा कम बजेट पाएको छ। त्यसो त आगामी आर्थिक वर्षका लागि बाँकेले कम बजेट पाएको छ। चालु आर्थिक वर्षको तुलनामा आगामी वर्षका लागि बाँकेले 22 करोड 38 लाख कम बजेट पाएको हो। सङ्घीय सरकारले ल्याएको बजेटमा आगामी आर्थिक वर्ष 2080-81 का लागि बाँकेले कुल 3 अर्ब 93 करोड 35 लाख बजेट पाएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले गत फागुन 3 गते सार्वजनिक गरेको कार्य सम्पादन मूल्याङ्कन नतिजा अनुसार नरैनापुर गाउँपालिका देशकै पहिलो बन्न सफल भएको हो। आयोगले प्रदेश तथा स्थानीय तहको कार्य सम्पादन मूल्याङ्कन कार्यविधि 2078 को दफा 7 को अधीनमा रही प्रदेश तथा स्थानीय तहका लागि निर्धारण गरिएका कार्य सम्पादन सूचकका आधारमा गरेको मूल्याङ्कन अङ्क प्रदान गरिएको थियो। कार्य सम्पादन मूल्याङ्कनमा नरैनापुरले 78.5186 अङ्क प्राप्त गर्दै देशको पहिलो पालिका बनेको हो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आगामी आर्थिक वर्षको बजेट भाषण गर्दा नरैनापुरको समग्र बजेट घटेको छ। नवनिर्मित बाँके डुडुवा गाउँपालिकाको अत्याधुनिक प्रशासनिक कार्यालय भवनमा स्थानान्तरण गरिने भएको छ। भूकम्प प्रतिरोधात्मक लिफ्ट सहितको निर्माण सम्पन्न नयाँ भवनमा स्थानान्तरण गर्न लागि हो। भोलि बुधबार नयाँ कार्यालय भवनमा शुभ साइतमा गृह प्रवेशको पूजापाठ गरी स्थानान्तरण गर्न लागि छ। भवनले गाउँपालिकाको कामकाजमा निकै सहजता उत्पन्न गराउने र सेवाग्राहीलाई अझ बढी गुणस्तरीय सेवा प्रदान गर्नमा मद्दत पुग्ने विश्वास व्यक्त गर्दै पालिकाका कर्मचारीहरूलाई सेवा प्रवाह गर्नमा सहजता हुने गाउँपालिका अध्यक्ष नरेन्द्र कुमार चौधरीले बताउनुभयो। पालिकालाई सवारी साधन, विभिन्न इक्विपमेन्ट, मेसिन, औषधि स्टोर लगायत व्यवस्थापन गर्ने समस्या अब अन्त्य हुने भएको छ। वडा नम्बर 3 बनकट्टी स्थित 20 कट्ठा जग्गामा 13 करोड 26 लाखको लागतमा अत्याधुनिक कार्यालय भवन निर्माण भएको प्राविधिक शाखा प्रमुख सुरेन्द्र वर्माले बताउनुभयो। उहाँका अनुसार 4 तले भवनमा 500 जना अट्ने क्षमता भएको ठूलो सभागृह, बैठक कक्ष, न्यायका लागि इजलास कक्ष, 32 वटा कार्यालय कोठा, स्टोर कोठा, शौचालय, बाउन्ड्री, ठूला तथा साना सवारी साधनका लागि पार्किङ, प्लेग्राउन्ड, सेवाग्राहीका लागि प्रतीक्षालय, सुरक्षा गार्ड रुम र लिफ्ट सहितको भवन निर्माण भएको छ। गाउँपालिकाको भवन अपाङ्ग मैत्री, बाल मैत्रीसँगै अत्याधुनिक फाउन्टेनको व्यवस्थापन गरिएको छ। रोयल कन्स्ट्रक्सन धनगढीले सम्झौता गरेको अवधिभित्र नै भवन निर्माणको कार्य सम्पन्न गरेको छ। बाँके जिल्लामै डुडुवामा पहिलो भवन तयार भएको हो। गाउँपालिकाले वडा नम्बर 4 स्थित भवनबाट सेवा प्रवाह गरिरहेको छ भने शाहपूर्वा विद्यालयको सभा हलबाट गाउँ सभा बस्दै आएको छ। कार्यालय भवनको उद्घाटन भने पछि गरिनेछ। सरकारले आगामी आर्थिक वर्षका लागि प्रस्तुत गरेको बजेटमा बाँकेका 11 आयोजना प्राथमिकतामा परेका छन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सोमबार संसदमा प्रस्तुत गरेको बजेटमा बाँके स्थित गौरवको सिक्टा सिँचाइ आयोजनालाई प्राथमिकताका साथ बजेट विनियोजन गरिएको छ। यस आयोजनाका लागि आगामी आर्थिक वर्षमा 80 करोड विनियोजन भएको आयोजनाका सूचना अधिकारी विशाल यादवले जानकारी दिनुभयो। उहाँका अनुसार उक्त बजेटबाट आयोजनाको पश्चिम मूल नहर नियमित मर्मत
गरी सञ्चालनलाई निरन्तरता दिइनेछ। पूर्वी मूल नहरतर्फको 37 किलोमिटर नहर सञ्चालनमा ल्याई थप 53 किलोमिटरसम्मको नहर निर्माण थालनी गरिनेछ। चालु आर्थिक वर्षमा सिक्टा सिँचाइ आयोजनाका लागि 1 अर्ब 12 करोड विनियोजन भएकामा हालसम्म 67 करोड खर्च भइसकेको छ। भेरी बवै डाइभर्सन बहुउद्देश्यीय आयोजनाको हेड वर्कर्स तथा पावर हाउसको निर्माण कार्य शीघ्र सम्पन्न गरी बर्दिया र बाँके जिल्लाको 51,000 हेक्टर जमिनमा वर्षैभरि सिँचाइ उपलब्ध हुने व्यवस्था मिलाउन 1 अर्ब 74 करोड बजेट विनियोजन भएको छ। आगामी आर्थिक वर्षको बजेटले बाँकेको नौवस्ता औद्योगिक क्षेत्र निर्माण सुरु गर्ने, नेपालगञ्ज स्थित एकीकृत जाँच चौकी निर्माण गरी सञ्चालनमा ल्याइने, नेपालगञ्ज विमानस्थलको स्तर उन्नति गरी क्षेत्रीय विमानस्थलका रूपमा विकास गरिने, सुशील कोइराला प्रमुख क्यान्सर अस्पतालमा आवश्यक पूर्वाधार विकास तथा उपकरण खरिद गरिने, नेपालगञ्ज शहरमा एकीकृत खानेपानी तथा ढल व्यवस्थापन थालिने, नेपालगञ्जको प्रदेश रङ्गशाला र कवर हल निर्माण गरिने भएको छ। यसैगरी बाल सुधार, गृह मर्मत, सम्भार तथा संस्थागत क्षमता अभिवृद्धि गर्न कोहलपुरमा डाटा सेन्टरको निर्माणलाई तीव्रता दिने, नौवस्ता स्थित क्षेत्रीय कारागार निर्माण गरी सञ्चालनमा ल्याउन बजेट विनियोजन भएको छ। नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष कृष्ण प्रसाद श्रेष्ठले सरकारले बाँकेमा पुराना आयोजनालाई निरन्तरता दिए पनि नयाँ योजना ल्याउन नसकेको बताउनुभयो। सुनको सिक्री लुटपाट गरेको आरोपमा प्रहरीले 1 जना युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काभ्रे प्लान्चोकको धुलीखेल नगरपालिका 1 देवीटार बस्ने 30 वर्षीय पाण्डे भन्ने विष्णु तामाङ रहेका छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धानको टोलीले काठमाडौँको जोरपाटीबाट पक्राउ गरेको हो। पक्राउ परेका उनलाई थप अनुसन्धानका लागि प्रहरी वृत्त बानेश्वरमा पठाइएको अपराध अनुसन्धान कार्यालयका प्रवक्ता मिलन केसीले बताउनुभयो। तामाङले काठमाडौँ 32 पेप्सी कोला गेटवे मोन्टेश्वरी स्कुल अगाडि पैदल हिँडिरहेकी मध्यपो ठिमी 7 बस्ने मनमाया छुजुलेको घाँटीमा लगाएको सुनको सिक्री पछाडिबाट लुटपाट गरेको प्रहरीको आरोप छ। अब अर्थ समाचार। आउँदो आर्थिक वर्षको बजेट सार्वजनिक भएपछिको दोस्रो कारोबारमा पनि शेयर बजार उच्च अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 38.83 अङ्कले घटेर 1849.83 बिन्दुमा छरेको छ। सबै समूहको शेयर घटेर बजार राताम्य भएकोमा होटल तथा पर्यटन उत्पादन, फाइनान्स, जलविद्युत र लगानी समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। बजार घटेको दिन 262 वटा कम्पनीका 87,36,000 किता शेयर 2 अर्ब 31 करोड 51 लाख रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै प्रभु ब्याङ्कको 34 करोड 28 लाख रुपियाँको शेयर किनबेच भयो। आज युनिलिभर नेपालको शेयर 10% ले घटेको छ। समग्रमा बजार राताम्य भए पनि आत्मनिर्भर लघुवित्तको शेयर 10% ले बढेको छ। अब अन्तर्राष्ट्रिय समाचार। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनले रुसलाई तर्साउन खोजेको दावी गर्नुभएको छ। मङ्गलबार मस्कोमा भएको ड्रोन आक्रमणप्रति प्रतिक्रिया दिँदै पुटिनले रुसी जनतालाई निशाना बनाएर तर्साउन खोजेको आरोप लगाउनु भएको हो। रुसी टेलिभिजनमा बोल्दै उहाँले रुसी प्रतिरक्षा प्रणालीले युक्रेनी आक्रमणलाई निस्तेज कमजोर बनाएको पनि बताउनुभयो। रुसी रक्षा मन्त्रालयले भने युक्रेन मस्कोमा निशाना बनाउँदै 8 वटा ड्रोन आक्रमण गरेको, तर त्यसबाट केही भवनमा सामान्य क्षति मात्रै भएको जनाएको छ। रुसी विदेश मन्त्रालयले पश्चिमी राष्ट्रहरूको समर्थनमा युक्रेनी नेतृत्वले आतंककारी र अपराधिक गतिविधि बढाएको आरोप लगाएको छ। युक्रेनले भने आफ्नो तर्फबाट मस्को लक्षित गरी कुनै पनि आक्रमण नगरेको दावी गरेको छ। रुसले गत सोमबार रातिदेखि युक्रेनी राजधानी कियवमा पटक पटक आक्रमण गर्दै आएको छ। अब खेल समाचार। आइसिसी विश्वकप क्रिकेट छनौटका लागि अन्तिम तयारी गर्न नेपाली राष्ट्रिय क्रिकेट टोली दक्षिण अफ्रिका प्रस्थान गरेको छ। रोहित पौडेलको कप्तानीमा टोली गए राति दक्षिण अफ्रिका प्रस्थान गरेको नेपाल क्रिकेट सङ्घ क्यानले जनाएको छ। यो टोलीमा सन्दीप लामिछाने भने गएका छैनन्। नेपालले दक्षिण अफ्रिकामा नेदरल्यान्ड्स र स्कटल्यान्डसँग अभ्यास खेल खेल्नेछ। नेपाल दक्षिण अफ्रिकाबाटै जिम्बाब्वे जानेछ। जिम्बाब्वेमा हुने विश्वकप छनौटमा 10 टोलीको सहभागिता छ। प्रतियोगितामा नेपाल समूह ए मा रहेको छ। नेपालको समूहमा आयोजक जिम्बाब्वे, वेस्ट इन्डिज, नेदरल्यान्ड्स र अमेरिका रहेका छन्। आउँदो जुन 18 तारिखमा जिम्बाब्वेसँग खेल्दै नेपालले प्रतियोगिताको सुरुवात गर्नेछ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
राष्ट्रपति पौडेलद्वारा नागरिकता विधेयक प्रमाणीकरण 9 महिनापछि सरकारको अनुरोधमा नागरिकता विधेयक प्रमाणीकरण। प्रधानमन्त्री दाहाल 4 दिने औपचारिक भारत भ्रमणका लागि नयाँ दिल्ली प्रस्थान। भ्रमणका क्रममा द्विपक्षीय हित र चासोबारे छलफल हुने। मुलुकको आर्थिक अवस्था सुधारका लागि बजेट केन्द्रित रहेको अर्थमन्त्री महतको दाबी। प्रशासनिक खर्च न्यूनीकरणका लागि बजेट मार्फत इमानदार प्रयास भएको जिकिर। युक्रेनले रुसी जनतालाई तर्साउन खोजेको रुसी राष्ट्रपति पुटिनको दाबी। पश्चिमी राष्ट्रहरूको समर्थनमा युक्रेनी नेतृत्वले आतंककारी र अपराधिक गतिविधि बढाएको आरोप। र आइसिसी विश्वकप छनौटको अन्तिम तयारीका लागि नेपाली राष्ट्रिय क्रिकेट टोली दक्षिण अफ्रिका प्रस्थान। आउँदो जुन 18 तारिखमा जिम्बाब्वेसँग खेल्दै नेपालले प्रतियोगिताको सुरुवात गर्ने। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै